nepalnews.com News from Nepal as it happens निजी क्षेत्रका उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि निर्वाचन सम्पन्न भएको छ तीन वर्षे नयाँ कार्यकालका लागि राजधानीको कमलादी स्थित प्रज्ञा भवनमा निर्वाचन सम्पन्न भएको हो मतदानबाट महासंघको चारजना पदाधिकारी सोह्रजना एसोसिएट बाह्रजना वस्तुगत चौधजना जिल्ला र एक दुई राष्ट्रिय र चौधजना अञ्चल तर्फका सदस्य निर्वाचित हुनेछन् महासंघको नयाँ नेतृत्वका लागि भास्कर राज राजकर्णिकार र प्रदीपजंग पाण्डे नेतृत्वका दुई समूह चुनावी मैदानमा उत्रनु भएको छ भने मुलुकभरबाट भेला भएका करिब एक हजार उद्योगी व्यवसायीहरूले नयाँ नेतृत्वका लागि मतदान गरेका थिए वरिष्ठ उपाध्यक्षमा राजकर्णीकार प्यानलबाट पशुपति मुरारका र पाण्डे प्यानलबाट भवानी राणा मैदानमा रहनु भएको छ त्यसै गरी एसोसिएट उपाध्यक्षमा राजकर्णीकार प्यानलबाट शेखर बोल्सा र वस्तुगत तर्फबाट उदयराज पाण्डे हुनुहुन्छ यता पाण्डे प्यानलबाट एसोसिएट तर्फ विकेश श्रेष्ठ र वस्तुगत तर्फ दिनेश श्रेष्ठ मैदानमा हुनुहुन्छ निर्वाचन समितिका अनुसार एकसठी पदका लागि एक सय बत्तीस उम्मेद्वारहरू मैदानमा रहेकोमा चार पदमा सर्वसम्मत भएपछि सन्ताउन्न पदमा मात्र निर्वाचन भएको थियो उम्मेदवारी परेका जिल्ला नगर सदस्यमा सैतिस वस्तुगतमा तेइस एसोसिएटमा सताइस दुई राष्ट्रियमा एक र चौध अञ्चलमा छत्तीस जनाको रहेको छ उद्योग वाणिज्य महासंघको निर्वाचन सम्पन्न भएको सम्बन्धी NepalNews.com News from Nepal as it happens.